नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। नेकपा एमालेको माधव कुमार नेपाल समूहको 2 दिने राष्ट्रिय कार्यकर्ता भेलाद्वारा 17 बुँदे प्रस्ताव पारित। देशभरका पार्टी कमिटी ब्युटाउने भेलाद्वारा घोषणा। प्रस्तावमा फागुन 28 गते अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय समितिको विशेष बैठक भनी गरेको विभिन्न निर्णयलाई अस्वीकार गर्ने उल्लेख। पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा राष्ट्रिय भेलामा उपस्थित नेताहरूको जोड। अध्यक्ष केपी शर्मा ओलीले गुटगत मानसिकता त्यागेर पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड। पार्टी संस्थापन पक्षले गरेको गुटबन्दी र विभाजनकारी गतिविधिको विरोधमा पार्टीलाई मजबुत बनाउने उद्देश्यका साथ भेला गरिएको नेता भीम आचार्यको भनाई। अध्यक्ष ओलीले चैत्र 7 गते आयोजना गरेको केन्द्रीय कमिटी बैठक स्थगित गरेर आफूहरूसहितको अर्को बैठक बोलाउनु पर्ने नेता ठाकुर गैरेको भनाई। अध्यक्ष ओलीले गलत नियतका साथ बिहिबारको संसदीय दलको बैठक राखेको नेत्री समिना हुसैनको आरोप। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दलको बैठकले गरेको 24 सदस्यीय बोर्ड गठन गर्ने निर्णय। विधान अनुसार 32 सदस्यीय बोर्ड गठन गर्नुपर्ने भए पनि केहीलाई पछि नियुक्ति गर्ने गरी हाल 24 सदस्य रहेको बोर्ड गठन गरिएको जानकारी। बोर्डमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल सहित असन्तुष्ट खनाल नेपाल पक्षका सांसदहरूलाई पनि गरिएको छ चयन। संसदीय दलको विधान संशोधन प्रक्रिया अगाडि बढाउन 3 सदस्यीय कार्यदल पनि गठन। कार्यदलमा प्रमुख सचेतक विशाल भट्टराई, सांसद शेरबहादुर तामाङ र राष्ट्रिय सभा सदस्य विमला राई पौडेल सदस्य रहेको जानकारी। दलको अर्को बैठक चैत्र 7 गते बस्ने। सर्वदलीय बैठकमा चुनावमा जाने प्रस्ताव आएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि अर्ली इलेक्सनकै पक्षमा। कांग्रेस नेतृत्वको सरकार बनाएर अर्ली इलेक्सनमा जानुपर्ने पक्षमा कांग्रेस नेताहरू पनि एकमत। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको 1 महिना नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेता शेरबहादुर देउबा बीच चुनावी विषयमा एकरूपता। कांग्रेस माओवादी केन्द्र र जसपाको गठबन्धन सरकारको पहल भए पनि यसबारे निष्कर्षमा पुग्न नसकिरहेका बेला ताजा जनादेशमा जाने विषयमा कांग्रेस एकमत। बहुमतको सरकार बन्न सक्ने अवस्था नभएकाले ताजा जनादेशको विकल्प नरहेको कांग्रेस नेता गगन थापाको भनाई। नैतिकताका आधारमा पनि प्रधानमन्त्री ओलीलाई हटाउनका लागि पनि कांग्रेस नेतृत्वमा सरकार बनाएर चुनावमा जानुपर्ने थापाको जोड। मूल्यवृद्धिको आधारमा चैत्रको तेस्रो साताभित्र भाडा समायोजन गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको माग। वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगेका सार्वजनिक साधनलाई म्याद थप गरी सञ्चालनको अनुमति दिन माग। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमवाङलाई महासंघले बुझायो ज्ञापन पत्र। 20 वर्ष सवारी साधनहरू विस्थापित गरिए नयाँ सवारी साधनका लागि 100% भन्सार छुट गरिदिनुपर्ने महासंघको माग। चैत्रको तेस्रो साताभित्र भाडा समायोजन नगरिए सवारी साधन नचलाउने पनि ज्ञापन पत्रमा उल्लेख। ज्ञापन पत्र बुझ्दै पत्रको सम्बन्धमा यातायात व्यवस्था विभागसँग आवश्यक छलफल गर्ने मन्त्री नेमवाङको प्रतिक्रिया। बाराको जितपुर सिमरा उपमहानगरपालिका 23 भलुहीका 14 वर्षीय बालकको हत्यामा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ। प्रहरीद्वारा 14 वर्षीय बालक शाहिद मन्सुरीको हत्या आरोपमा पक्राउ परेका 3 जना सार्वजनिक। पक्राउ पर्नेमा भलुहीका 25 वर्षीय कियामुद्दिन मन्सुरी, 21 वर्षीय अफसान भनिने अमर हुसेन मिया हसाम र 19 वर्षीय आबिदिन मिया अन्सारी रहेको प्रहरीद्वारा जानकारी। पक्राउ परेका 3 जनाले गत फागुन 11 गते बालक मन्सुरीको हत्या गरी वडा नम्बर 10 बिहराटोल स्थित एक उद्योग छेउमा पुर्याएका थिए शव। घरबाट बेपत्ता भएको 17 दिनपछि गत फागुन 28 गते भेटिएको थियो बालक मन्सुरीको शव। पक्राउ परेका 3 जनाले हत्या स्वीकार गरेको बारा प्रहरीद्वारा जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा थप 107 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोभिड-19 कोरोना संक्रमितको संख्या 2,75,625 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। बिहिबार थप 1 जना संक्रमितको कोभिडका कारण मृत्यु। अहिलेसम्म नेपालमा 3,015 जनाको कोभिडका कारण मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 52 जना संक्रमण मुक्त। अहिलेसम्म 2,71,610 जना निको भएको मन्त्रालयको तथ्याङ्क। हाल 1,000 आइसोलेसन र 52 जना क्वारेन्टिनमा रहेको मन्त्रालयद्वारा जानकारी। ओखलढुङ्गाको चिसङ्खुगढी वन क्षेत्रमा मंगलबारदेखि लागेको आगो अझै निभाउन सकिएन।
सामुदायिक तथा निजी वन क्षेत्रमा आगलागीले 100 हेक्टर वन क्षेत्रमा क्षति। नेपाल टेलिकमको टावर र बस्तीमा आगो जान नदिन सुरक्षाकर्मीले बनाएको छ अग्नि रेखा। आगो निभाउन विभिन्न निकायका 60 भन्दा बढी सुरक्षाकर्मी परिचालित। निरन्तरको प्रयासबाट पनि आगो निभाउन नसकिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाद्वारा जानकारी। स्थानीय बासिन्दाको सहयोगमा आगो निभाउने प्रयास भइरहेको प्रहरीको भनाई। हुम्लामा खाद्यान्न समस्या हुने देखिएपछि थप 10,000 क्विन्टल खाद्यान्नको माग। चालु आर्थिक वर्षका लागि निर्धारित कोटाको खाद्यान्न ढुवानी भई बिक्री वितरण भइरहँदा गोदाममा न्यून मौजदात रहेपछि थप खाद्यान्न माग। जिल्ला खाद्य व्यवस्था समितिको बैठकबाट थप 10,000 क्विन्टल खाद्यान्न माग गरिएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यको भनाई। हवाई मार्ग हुँदै सुर्खेतबाट 6,000 र नेपालगञ्जबाट 4,000 क्विन्टल खाद्यान्न माग। 1 महिनाका लागि खाद्यान्न वितरण गर्न 2,000 क्विन्टल खाद्यान्न आवश्यक पर्ने भनाई। पर्याप्त खाद्यान्न गोदाममा नभएपछि समस्या हुने देखिएको प्रजीय आचार्यद्वारा जानकारी। बाराका करिब 100 भन्दा बढी गरिब तथा सुकुम्बासीलाई जागिरको प्रलोभन देखाई ऋणको भारी बोकाइएको खुलासा। बाराको जितपुर सिमरा कलैया उपमहानगरपालिकाका धेरै सुकुम्बासी परिवार राजस्वको भारी बोक्न बाध्य। केही दिनअघि सुकुम्बासी बस्तीका मुना चौधरीको घरमा राजस्व छली गरेको भन्दै काठमाडौँबाट चिठी आएपछि यो विषयको भएको हो खुलासा। मजदुरी गरेर घर परिवारलाई पाल्दै आएको मुनाको परिवार करोडौंको मालिक रहेको र राजस्व छली गरेको सुन्दा गाउँले अचम्ममा। उपमहानगरपालिकाको वडा नम्बर 9 का सुकुम्बासी सहित बारामा करिब 145 जनामाथि राजस्व छलीको मुद्दा। केही व्यक्ति जेल सजाय कटाएर घर फर्किसकेको स्थानीयको भनाई। करोड भन्दा बढी राजस्व छली गरेको मुद्दा खेप्न सुकुम्बासीहरू बाध्य। नागरिकता अपचलन गरी गरिब सुकुम्बासीहरूका नाममा फर्म खोलेर ठूलो रकम घोटाला भएको पाइएपछि उनीहरू परेका हुन् समस्यामा। 2 छाक खान समेत नपुग्ने सुकुम्बासीमाथि करोडौंको राजस्व हिनामिना गरेको विषय गम्भीर रहेको जनप्रतिनिधिहरूको भनाई। 2074 सालमा गाउँका आफन्त पर्ने उमाशंकर साहनीले काठमाडौँ घुमाइदिने र काम समेत दिने भन्दै ठगिएको पीडितहरूको आरोप। नेपाल र भारतका बीचमा यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस। यातायात सञ्चालन गर्न कोरोना संकट व्यवस्थापन केन्द्र सीसीएमसीले गरेको हो सिफारिस। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सीसीएमसीको बैठकद्वारा नेपाल र भारत बीचको यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय। नेपाल भारत यातायातका 13वटा रूटबाट पूर्ववत रूपमा यातायात सञ्चालनका लागि सिफारिस गरिएको सीसीएमसीद्वारा जानकारी। यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको पीसीआर रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने भनाई। त्यसैगरी नेपाल भारत सिमानामा नेपालतर्फ भन्सार तिरेर सञ्चालन हुने भारतीय नम्बर प्लेटका यातायातका साधन पनि चलाउन दिने सिफारिस गरेको जानकारी। गत चैत्र 11 गतेदेखि कोरोना संक्रमणका कारण लकडाउन गरिएपछि नेपाल भारत यातायात हालसम्म रहेको छ ठप्प। नागरिक लगानी कोषले मनायो आफ्नो 31औं वार्षिकोत्सव। आर्थिक वर्ष 2077-78 को पहिलो 6 महिनाको अवधिमा 1 खर्ब 63 अर्ब लगानी गरेको कोषद्वारा जानकारी। चालु आर्थिक वर्षको पौष मसान्तसम्म 32 करोड 25 लाख खुद नाफा कमाएको कोषको भनाई। कोषद्वारा 20 वर्ष सेवावधि पूरा गरेका तथा उत्कृष्ट कर्मचारीहरू सम्मानित। अर्थ मन्त्रालयद्वारा चालु आर्थिक वर्षको 8 महिनाको बजेट खर्च तथा राजस्व सङ्कलनबारे जानकारी सार्वजनिक। समीक्षा अवधिमा विकास बजेटको जम्मा 22.5% मात्रै खर्च भएको जानकारी। साउनदेखि फागुनसम्म जम्मा 22.58% अर्थात् 79 अर्ब 69 करोड रुपैयाँ विकास बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क। बजेट भाषणमा सरकारले राखेको थियो यस वर्षका लागि 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ विकास खर्चको लक्ष्य। साउनदेखि फागुनसम्म 5 खर्ब 71 अर्ब 20 करोड अर्थात् कुल लक्ष्यको 56.46% राजस्व सङ्कलन। चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड रुपैयाँ राजस्व उठाउने सरकारको लक्ष्य। अफगानिस्तानको राजधानी काबुलमा भएको बम विस्फोटमा परि 3 जनाको मृत्यु।
विस्फोटमा अन्य 11 जना घाइते भएको स्थानीय अधिकारीद्वारा जानकारी। रुसको मस्कोमा अफगानी सरकारका प्रतिनिधि, तालिबान, अमेरिका, रुस लगायत मुलुकका प्रतिनिधिहरू बीच भेटवार्ताको तयारी भइरहेको अवस्थामा काबुलमा विस्फोट। म्यानमारमा इन्टरनेट सेवा र सूचनाका माध्यमहरू अवरुद्ध भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। सेनाको पकड बलियो भएसँगै सूचना र जानकारीहरूको प्रवाह सीमित बन्दै गएको र सेवाहरू अवरुद्ध भएको प्रदर्शनकारीहरूको भनाइ। प्रदर्शनकारीहरूले भेला आयोजना गर्ने क्रममा सैनिक शासकहरूले सबै सार्वजनिक क्षेत्रमा वाइफाई बन्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। अपदस्थ नेता आङ सान सुची विरुद्ध सेनाले चलाएको छ नयाँ र गम्भीर अभियोगका मुद्दा। सैनिकको विरुद्ध चर्कदै गएको आन्दोलन नियन्त्रण गर्ने भन्दै सुरक्षाकर्मीहरू आक्रामक बन्दै गएको समाचारमा उल्लेख। नेपाल, बंगलादेश र किर्गिस्तान बीचको त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा दर्शकले रङ्गशालामा बसेर खेल हेर्न पाउने। त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा दर्शकहरूलाई रङ्गशाला प्रवेशको अनुमति दिइने अखिल नेपाल फुटबल संघ इन्फाद्वारा जानकारी। तर कोरोनाको महामारीलाई मध्यनजर गर्दै 15,000 क्षमताको रङ्गशालामा 12,000 दर्शकलाई मात्र मैदान प्रवेशको अनुमति दिने इन्फाको भनाइ। सामान्यतर्फ 700 र भिआइपीतर्फ 1500 टिकट दर तोकिएको जानकारी। दोस्रो रङ्गशालामा प्रतियोगिता मार्च 22 देखि 30 सम्म सञ्चालन हुने। नेपालले पहिलो खेल किर्गिस्तानसँग मार्च 25 तारिखमा खेल्ने तालिका। 23 मार्चमा हुने प्रतियोगिताको उद्घाटन खेलमा किर्गिस्तान र बंगलादेश खेल्ने। 27 मार्चमा नेपालले आफ्नो दोस्रो खेल बंगलादेशसँग खेल्ने। राउन्ड रोबिनको आधारमा कुल 4 खेल हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्ने। रामेछापको दोरम्बा गाउँपालिकाद्वारा आयोजित प्रथम राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उपाधि काक्लिङ माध्यमिक विद्यालयले उचाल्यो। काक्लिङ माध्यमिक विद्यालय दोरम्बाले 9 स्वर्ण 5 रजत र 7 काँस्य सहित जितेको हो उपाधि। 2 स्वर्ण 6 रजत र 4 काँस्य प्राप्त गरी कण्ठेश्वर माध्यमिक विद्यालय द्वितीय स्थानमा। त्यस्तै सेतीदेवी माध्यमिक विद्यालय दोरम्बा 3 स्वर्ण 3 रजत र 5 काँस्य जित्दै तृतीय स्थानमा। प्रतियोगितामा दोरम्बा गाउँपालिका अन्तर्गतका 9 वटा माध्यमिक विद्यालयहरूको रहेको थियो सहभागिता। राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अन्तर्गत भलिबल, कबड्डी, कराटे र एथलेटिक्स अन्तर्गतका खेलहरू सञ्चालन गरिएको गाउँपालिकाद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।